Melbourne, aja masih Melbourne matchu, kami sanggup itu mahan, gazalkar, mitu, awas kudani, Lakshman Sanjal ji sanggup dengin mau kami lihat, besar, itu mah Ramru bhai, Priya bhai, Ramesh, mitu gazal lihat nonsa, mitu bol nonsa, atmiya matchu nonsa, mar sanggup meru poilu bed Brisbane mah, gazal musyara mau bawa itu, yo gazal musyara le jurai kubed. Jurai ko atmiyata samipyata aba ekdamai dherai hami najik chhau euta parivar jattikai chhau feri aaja waharu sanga wahar kai sahar ma maile bhetna paeko chu yo mero lagi ekdam thulo khushi ko kura ho tamam chot haru le man duai rahecha tamam chot haru le man duai rahecha tesaile ta anuhar jhan muskurai तमाम चोटहरुले मन रुवाई रहेछ त्यसैले त अनुहार झन मुस्कुराई रहेछ नसमझिन भन्छु मनलाई कहाँ मान्नु नसमझिन भन्छु मनलाई कहाँ मान्नु एक पागलले अर्कोलाई सम्झाए अरे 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 क्या बात नसमझिन भन्छु मनले कहाँ मान्नु एक पागलले अर्कोलाई सम्झाए रहेछ कसरी पर्खिन्छन होला कसरी पर्खिन्छन होला परदेशीलाई कसरी पर्खिन्छन होला परदेशीलाई स्वयं आफै पर्खिन नसकेको कसरी पर्खिन्छन होला परदेशीलाई स्वयं आफै पर्खिन नसक्नेले पर्खाइरहेछ तमाम चोटहरुले मनले तिमलाई सम्झि रुनु बाहेक विकल्प नै के छ र तिमलाई सम्झि रुनु बाहेक विकल्प नै के छ र पागल प्रेमी हुनु बाहेक विकल्प नै के छ र तिमी त आकाशको जुनसरी टाढा भयो तिमलाई सम्झि रुनु बाहेक विकल्प नै के छ र पागल प्रेमी हुनु बाहेक विकल्प नै के छ र तिमी त आकाशको जुनसरी टाढा भयो तस्विरमा छुनु बाहेक विकल्प नै के छ र तस्विरमा छुनु बाहेक विकल्प नै के छ र धन्यवाद भन्नुहुन्थ्यो कहिले अक्कल आउँछ तेरो भन्नुहुन्थ्यो कहिले अक्कल आउँछ तेरो अब त न सिंह न जिरो फलाउँछ तेरो भन्नुहुन्थ्यो कहिले अक्कल आउँछ तेरो अब त न सिंह न जिरो फलाउँछ तेरो आमा परदेशको सङ्घर्षले छोरो सुध्रियो आमा परदेशको सङ्घर्षले छोरो सुध्रियो अब भन्नुहुन्छ गाउँमा ठुलो नाउँछ तेरो भन्नुहुन्थ्यो न सिंह न जिरो फलाउँछ तेरो धन्यवाद कस्तो मिठो थ्याङ्क यू